कोविड अचानक आयो र नेपाल जस्तो स्वास्थ्य सुविधा अत्यन्त कमजोर रहेका देशमा म दावाका साथ भन्छु हामीले आफ्ना तरिकाहरू अपनायौँ। एउटा परीक्षण गर्ने ठाउँ पनि थिएन र कोभिडको पहिलो टेस्ट हामीले हङकङ पठाएर गरेका थियौँ तर तुरुन्तै हामीले कोभिड टेस्टका सयकडौँ ठाउँहरू ल्याबहरू स्थापना गर्यौँ। हामी वास्तवमा त्यो भाइरस हो एउटा, त्यसकारण प्रधानमन्त्रीले स्वास्थ्य सम्बन्धी प्रवचन गरिरहनु पर्ने थिएन होला तर प्रधानमन्त्रीले जनता नआत्युन् मनोबल नखस्कियोस् जनता डिप्रेसनमा नजाओस् आतंक समाजमा नछाओस् यसको सामना गर्नुपर्दछ। चिन्ता होइन, चिन्ता गर्ने होइन, त्यो चिन्ता हो आइसक्यो कोभिड विश्वव्यापी रूपमा आइसक्यो भने अब त्यसको सामना गर्नुपर्छ। हामीसँग जे जस्ता हतियार छन् ती कुराहरू लिएर सामना गर्नुपर्छ। पार्टी अध्यक्षकै कुरा गर्ने हो भने संसदमा अत्यन्त संवेदनशील विषयमा समेत सहभागी नहुने, आफूलाई बोल्न मन लागेको बेला मात्र अरूलाई उपस्थित हुन उर्ति गरेर झुल्किने, झन्डै दुई तिहाईको प्रधानमन्त्री हुँदा आधाभन्दा बढी समय सरकारी निवास बालवाटा र अस्पतालमा बिताउनेले, उम्मेदवार हुन पाउने तर देश र जनताका हित एवं सरोकारका विषयमा निरन्तर संसद र संसदीय समितिमा सक्रियताका साथ आवाज उठाउने र कानुन निर्माणमा सिफार क्रियाशील रहनेले क्षेत्र जिल्ला र प्रदेशबाट सर्वसम्मत एकल सिफारिस हुँदा पनि उम्मेदवार हुन नपाउने किन? पार्टीको अनुशासन सिद्धान्त र विधिको कुरा गर्ने हो भने पार्टीले प्रतिक्रियावादी भनेका र नेपाली समाजले कुपात्र ठानेका व्यक्तिहरू पार्टीको कुन अनुशासन विधि र पद्धतिका रक्षक हुन् र? मलाई 2030 सालमा देख्ने बित्तिकै गोली ठोक्ने आदेश थियो, कसैले चिन्यो र चिन्यो भनेदेखि सरकारी मान्छे बन्दुक बोकेको मान्छेले नै गोली ठोक्ने भयो, त्यस्तो मान्छेले चिन्यो भनेदेखि देख्ने बित्तिकै गोली हान्ने आदेश थियो, भाग्न उम्किन सक्छ ठोकिदिने त्यहीँ भन्ने। म अलिकति एक डेढ महिना इन्डियातिर सङ्गठनकै काममा गएँ, फर्केर आएँ मेरो सिमाना आइपुगेँ, उतापट्टि मलाई देख्ने बित्तिकै गोली ठोक्ने आदेश थिएन। म देशभित्र पस्दाखेरि देख्ने बित्तिकै गोली ठोक्ने आदेशको एरियाभित्र त्यो इलाकामा प्रवेश गर्दै थिएँ, तर एक डेढ महिना बाहिर बसेर आउँदाखेरि मैले म जोगबनीको बोर्डरबाट प्रवेश गरेको थिएँ, मैले न्युरिएर नेपालको भूमिमा आइपुगेपछि न्युरिएर माटोलाई ढोगेँ, मैले म मेरो देश भित्र फेरि प्रवेश गरेको छु, जे भए पनि केही फरक पर्दैन, मेरो देशका लागि म समर्पित छँदैछु भन्ने मलाई लागेको थियो र मैले खतरा थियो भरपूर खतरा थियो हुन पनि अलिकति पछाडि म गिरफ्तार भएँ, देख्ने बित्तिकै गोली राम्रो नचिने हुनाले ठोकेन, बाँचेपछि बाँच्दै बाँच्दै गइयो, त्यो बेग्लै प्रसङ्ग हो। तर कस्तो हुँदो रहेछ बाहिरबाट देशभित्र पस्दा भन्दाखेरि एक डेढ महिना बाहिर विभिन्न ठाउँहरू घुमेर म फर्किँदाखेरि मैले देशको माटोले आशीर्वाद दियो कि दिएन मलाई थाहा छैन, किन केही पनि भनेन, मैले ढोगेको थाहा पायो कि पाएन त्यो पनि केही पनि भनेन, तर मैले चाहिँ ढोगेँ देशलाई, त्यो त्यस्तो एउटा देशप्रतिको अपनत्व हुँदो रहेछ जुन मैले जहाँसुकै बसेका नेपालीहरूमा पनि पाएको छु। बाहिर बस्दा बढी फिल हुन्छ, परिवारको सदस्यसँग तपाईँ छुट्टिएर अलिक समय अलग बस्नुभयो भने तपाईँ अलिक तडपिनुहुन्छ, अलिक छटपटिनुहुन्छ, अलिक होइन कति माया लाग्दो रहेछ परिवारका सदस्यहरूको त्यति बेर तपाईँलाई थाहा हुन्छ, तर सँगै बस्दा चाहिँ माया नगर्ने त होइन नि, फेरि त्यो चाहिँ अलग हुँदाखेरिको बढी फिलिङ हो, सँगै बस्दा चाहिँ सँगै बस्दा माया नहुने होइन, माया चाहिँ सँगै बस्दा पनि हुन्छ तर छुट्टिँदा चाहिँ बढी फिल हुन्छ। मैले त्यहाँ भनेको छु नेपालको राष्ट्रिय स्वाभिमान स्वाधीनता देशभक्तिपूर्ण अभियानमा भूमिका खेल्ने सबै उम्मेदवारलाई जिताऊ, अब मैले नेकपा एमालेका सबै उम्मेदवारलाई किन्न भनेको भने अब नेकपा एमालेको उम्मेदवार त होली वाइन पनि छ, संविधान कालो दिवस मनाउने पनि देख्छु,
जसको विरुद्धमा नेकपा एमालेका कार्यकर्ताहरूले रगत बगाउनु पर्यो, तिनले पनि नेकपा एमालेको टाउकोमाथि तिनलाई पनि उम्मेदवार राखेको देख्छु। अनि म कसरी नेकपा एमाले उम्मेदवारलाई जिताउनु भन्छु? म यति मात्रै भन्छु, देशभक्त मार्क्सवादप्रति प्रतिबद्ध नेकपा एमालेमा रगत पसिना बगाएका, गलत कुराको विरुद्ध लड्ने, विधि पद्धति मान्ने ती उम्मेदवारहरूलाई विजयी बनाउन मात्रै म भन्न सक्छु। किनभने नेकपा एमाले त्यस्ताहरूलाई नसँगै नलिएको भए, साँठगाँठ नगरेको भए हुनसक्छ मेरो भाषा फरक हुन सक्थ्यो। हिजो जुन व्यवस्थाको विरुद्ध हामी लड्यौँ, जुन व्यवस्थालाई हामीले निर्दलीय निरङ्कुश भन्यौँ, त्यो व्यवस्थाका एउटा प्रमुख पात्रलाई उम्मेदवार बनाउँदा कुन नेकपा एमालेको कार्यकर्ता, कुन नेपाली जनताले त्यो पाइला ठिक छ भन्न सक्ला? कसले त्यो कुरा ठिक भन्न सक्ला? यस्ता अन्यायपूर्ण कुरा गरेपछि कहिलेकाहीँ विद्रोह पनि हुन्छ। निर्वाचनको बारेमा खासै चर्चा गर्न चाहन्न र पोलिटिक्समा पनि यो मञ्च आन्तरिक पोलिटिक्सका लागि प्रयोग गर्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। एउटा कुरामा चाहिँ मेरो ध्यान आकर्षण भएको छ, ध्यान गम्भीरता साथ गएको छ। हिजो गृहमन्त्रीजीले यस मञ्चको प्रयोग होइन दुरुपयोग गरेर सम्माननीय राष्ट्रपतिज्यूको सम्बन्धमा जो अनर्गल बोल्नुभयो त्यो बहुतै गम्भीर विषय हो। सरकारको मन्त्रीले राष्ट्रपतिको सम्बन्धमा त्यो कोही पनि राष्ट्रपतिसँग सहमत छैन, यसै त राष्ट्रपतिको सिम्पली आलोचना गरिँदैन, किन राष्ट्रपति बोलिरहँदैन, राष्ट्रपतिले प्रतिवाद गर्दैन, प्रतिवाद नगर्ने संस्थाको सम्बन्धमा सार्वजनिक टिप्पणी गरिँदैन, बोलिँदैन, किन ऊ संस्थाले आफै प्रतिवाद गर्दैन। केपी ओलीजीको प्रधानमन्त्रीत्वमा म ऊ प्रधानमन्त्री हुँ, कसरी लामो लडाइ होइन? उहाँलाई म 32 सालदेखि केन्द्रीय कारागारबाट चिन्दछु, त्यो पनि होइन। कुरो के हो भने जब राजनीतिक दलहरू सिद्धान्त छोड्छन्, नीति छोड्छन्, जब गलत बाटोमा जान्छन्, त्यसभित्रका इमान्दार कार्यकर्ताले त्यसको विरुद्ध लड्नुपर्ने हुन्छ। यो चित्कार होइन, यो राजनीतिक र वैचारिक सङ्घर्ष हो। देशको परिस्थिति अनुसार अहिले गम्भीरतापूर्वक त्यसमा छलफल भइरहेको छ कि हामी देशभित्रै निर्वाचनको स्थिति यहाँ प्रत्यक्ष रूपमा निर्वाचन गर्दा मान्छे मारिएका छन्, गएको निर्वाचनमा पनि 5 जना मान्छे मारिए, दर्जनौँ मान्छे घाइते भए, अङ्गभङ्ग भए, यो डेमोक्रेसीको हुर्मत लिने काम हो डेमोक्रेसीका नाउँमा? नजिकको बुथमा भोट खसाउन कोही टाढाबाट पनि होइन, नजिककै छिमेकी आउँछ, त्यो छिमेकीलाई घाइते बनाएर, त्यो छिमेकीलाई मारेर, चुनाव जितेर, अबिर जात्रा गरेर, बाजा बजाएर, भोज खाएर, उत्सव मनाउन कुन मनले मान्छ र कुन डेमोक्रेसी भनिन्छ? त्यो दुःखद कुरा हो। तर यथार्थ के भइराखेको छ भन्दा 5 जना मान्छे त अस्तिको निर्वाचनमा पनि मारिए, दर्जनौँ मान्छे घाइते भए, जुन दुःखद पक्ष हो, जसप्रति हामी अत्यन्तै संवेदनशील छौँ, अत्यन्तै गरिब छौँ, त्यो गरिबीबाट, त्यो चिन्तनको गरिबीबाट हामी मुक्त हुनुपर्छ र संवेदनशील हुनुपर्छ हामी, र हामी त्यस स्थितिलाई अन्त्य गर्नुपर्छ र हाम्रो देशको निर्वाचन, हाम्रो लोकतन्त्र, लोकतन्त्र चाहिँ हुनुपर्छ भन्ने लोकतन्त्र गर्ने अरू नै कुरा, स्वेच्छाचारिता, तानाशाही, राज्य शक्तिको दुरुपयोग जस्ता कुराहरू हुनुहुँदैन। त्यस्तो अत्याचार भयो भने सबै मान्छे त्यसै गरी चुप लाग्छन्, बस्दैनन्, आफ्नो परिवेश अनुसार, आवश्यकता अनुसार पाइला चाल्छन्। मैले पनि भनेको छु नि, राष्ट्रिय राजनीतिको गति र मति अनुसार पाइला चाल्नेछु भनेको छु नि मैले पनि। त्यसकारण त्यो आफ्नो परिवेश हुन्छ। उहाँ जस्तो नेतालाई निर्वाचनको उम्मेदवार नबनाएर पञ्चायतकालमा त्यही क्षेत्रका जनताले अस्वीकृत गरेको मान्छेलाई त्यहाँ लिँदा, यहीँबाट सोध्नुहोस् त त्यहाँका जनताले के भन्छन्। मैले त्यो भनेको हो, अझसम्म अछामकलाई सहयोग हुन्छ तपाईँले भन्ने भन्नुभयो। म त्यो क्षेत्रमा पार्टीलाई लामो समय निर्माण गर्दै आएको हो। अब त्यहाँका जनता र कार्यकर्ताले मलाई सर्वसम्मत रूपमा सिफारिस गर्नुभयो। अब त्यहाँका जनता कार्यकर्ताका भाग माग भावना, उनीहरूका भनाइ के हुन्छन्, त्यसलाई म गम्भीर रूपमा हेर्छु।